kr.com जिला विश्वकर्मा को आज विषय हमीर प्रतिष्ठान नेपाल हमी कमरा बैंकिंग कार्यक्रम संचालन कर विगत लगभग दुई महीनादेखि हाम्रो यो कार्यक्रमहरु संचालन भइरहेका छ भए अब पनि हामी पढ्न नपाएका करिब स्कुलमा छन् नपाएका भाइ बहिनीहरूलाई बालबालिकाहरूलाई पुस्तक सरसरी हामी कपी अनि कलम वितरण गर्ने र व्यक्ति वहाँ कलेक्सन गर्ने चाहिँ कार्यक्रम राखिरहेका छौँ। कार्यक्रमलाई सुरुवातमा चाहिँ यस कार्यक्रम किन बनाइयो कसरी बनाइयो के का लागि बनाइयो भन्ने कुराहरू म राख्नको लागि यस संस्थाका अध्यक्ष विजय घिमिरेज्यूलाई चाहिँ आफ्ना प्रणयहरू र यस कार्यक्रम राख्नुको उद्देश्य भनिदिनुको लागि आउनको लागि धन्यवाद गर्न चाहन्छु। नमस्कार सबैजनालाई। आजको यस विजय घिमिरेज संस्था नेपालले आयोजन गरेको जुन शैक्षिक सामग्री ब्याङ्क मा उपस्थिति हुने र प्रमुख अतिथि अतिथि विशिष्ट अतिथि लगायत पत्रकार लगायत सम्पूर्ण जति पनि हामीलाई देश विदेशबाट यो सञ्चार माध्यमबाट हेरेर बस्छु हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस् सबैजनालाई नमस्कार। र यो हामीले विगत लामो समयदेखि विजय घिमिरे संस्था नेपालबाट विभिन्न खालको सामाजिक कामहरू गरिरहेको छौँ र जस्तै ब्लड डोनेसन कार्यक्रम भयो र कोभिडको बेलामा खाद्य वस्तुहरू भयो र अहिले यो जाडो मौसमलाई मध्यनजर गर्दै नयाँ कपडाको जुन अभियानहरू पनि गर्दै आएको छौँ भने अहिले हामीले दोस्रो लोडको यो जुन शैक्षिक सार्वजनिक कार्यक्रम हामीले फर्स्ट टाइम गरिरहेको छौँ र यो कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ नेपालमा विगत जति पनि जिल्लाहरूमा जुन शिक्षाबाट बालबच्चाहरू स्कुलसम्म जान नसक्ने त्यो अवस्था र जति पनि बाबुआमाले यो कोभिडले गर्दाखेरि रोजगारी गुमाउनु भयो भारततिर रोजगार जानुहुन्थ्यो नेपालमै रोजगार गर्नेहरू पनि तपाईँको छ ती बालबालिकाहरूलाई काफी कलम किताब किनेर दिन सक्ने अवस्था भइदिनु त्यसो भएको हुनाले गर्दाखेरि हामीले एउटा यो सानो एउटा अभियान चलायौँ भने कमसेकम नेपालमा भएका ती बालबालिकाहरू अन्धकारमा जति पनि हुनुहुन्छ उहाँहरूको उज्जवल भविष्यको लागि हामीले यो कार्यक्रमको अभियान गरेको र गर्नको लागि हामी एकजनाले पनि थोरै सहयोग त सबैजनाले गर्न गरेकै छौँ जहाँबाट सक्छौँ त्यहाँबाट सहयोग गर्दै त आएकै हो तर हामीले एकजनाले सहयोग गरेर दुई चारजना मान्छेलाई पक्कै गरिन्छ होला तर यो अभियानले हामीले तपाईँको चाहिँ राम्रोसँगले गर्न सक्यो र एउटा यो संस्थामा रहेर विश्वबाट जोडिनु भयो भने नेपालका ती लाखौँ भाइ बहिनीहरूलाई पढाउन सकिन्छ र काफी र डरपेनकै कारणले गर्दाखेरि आज गएर ती बालबालिकाको भविष्य अन्धकार नहोस् र उहाँहरूको उज्जवल भविष्यको लागि हामीले यो बालबालिकाहरूको जुन शैक्षिक जति पनि सामानहरू छ उहाँहरूलाई कहाँबाट हुन्छ कसरी हुन्छ हामीले उपलब्ध गराएर उहाँहरूको शिक्षामा जोड दिनुपर्छ भन्ने उद्देश्यले हामीले मैले यो कार्यक्रम गरेको आजबाट जुन हामीले उद्घाटन गर्दैछौँ र जति पनि साथीहरूले यो कार्यक्रमलाई सक्दो हामीलाई सहयोग गर्दै आउनुभएको छ सहयोग गर्छु भन्नुभएको छ र जति पनि नेपालमा हेर्ने हो भने शिक्षाको क्षेत्रमा अति नै तपाईँको चाहिँ पछाडि परेको देखिन्छ जस्तै हामीले नारा पनि बनाएको छौँ मानिस इच्छाले होइन शिक्षाले मात्र पूर्ण रूपले सफल हुन सक्छ भनेर साँच्चीकै हो दाजुभाइ दिदीबहिनीहरू शिक्षा भन्दाखेरि अरू कुरा ठुलो अरू केही पनि छैन हाम्रो र नेपालमा अझै पनि शिक्षा नपाएर अन्धकार भविष्य बनाएर बसेको भाइ बहिनीहरू धेरै छन्। हाम्रो यो अभियानले हामी आज यहाँ आएर लगभग 15-20 जना हामी फेला भएको छौँ तर मिडियाको थ्रुबाट लाखौँ दाजुभाइ दिदीबहिनी हेरिरहनु भएको छ र यो अभियानलाई तपाईँको सबैजनाले हातेमालो गरेर अगाडि बढौँ र यो भाइ बहिनीको भविष्यको उज्जवल भविष्यको लागि तपाईँ हामीले हातेमालो गरेर अगाडि बढौँ र जति पनि यो कार्यक्रमलाई
अति नै मन पराएर जति पनि यहाँ उपस्थिति भइदिनु भएको छ उहाँहरू सबैजनालाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु र यसै गरेर अब देशभरिबाट नै यसरी लाग्नुहुनेछ भन्ने पनि हामीले आशा लिएको छौँ र हामीलाई कुनै पनि यो शैक्षिक सामग्री ब्याङ्कमा चाहिँ के छ भन्नुहुन्छ भने हामीलाई नै मात्रै होइन नै दिनुपर्छ पैसै दिनुपर्छ भन्ने पनि होइन र जसले रबिस बनाएर ती डटपेन काफीहरू डटपेन जब खाली मसिसकिन्छ हामी त्यो डटपेन बाहिर फाल्छौँ होइन सबैले त्यही गर्छौँ हामी त्यसलाई युज गर्छौँ त्यसलाई त्यो जुन रबिस थियो हाम्रो लागि त्यो सुन हुन्छ त्यसमा हामी मसी भरेर त्यसलाई कभर गरेर ती बालबालिकालाई दिनेछौँ जस्तै अब कपी भए कपी नेपाल हामी के गर्छौँ त कपी दुई चार पेज हामी लेख्छौँ लेखिसकिसकेपछि त्यस्तो कपीहरू कति धेरै छ सबै हामीले रबिसमा फालिरहेको छौँ तर तिनै कपी नपाएर ती बालबच्चाहरू शिक्षाबाट वञ्चित भएको पनि तपाईँ हामीले देखेको छौँ होइन र किताबको कुरा आयो किताबमा अब हामीहरू त्यही किताब नपाएर म विगत धेरै यो पश्चिम भेगमा धेरै ठाउँमा घुमिसकेको छु घुम्दै गर्दाखेरि त्यहाँतिर तपाईँको कति बालबालिकाहरूको किताब छैन र किताब जाँदाखेरि कापी छैन कापी छ डटपेन छैन र कति समस्या छ तर जति पनि नेपालको 77 जिल्लामा जति पनि सहर छ अलिकति डेभलप भएको छ त्यहाँ उहाँहरू किनेर पढ्न सक्नुहुन्छ र पुरानो किताब युज पनि गर्नुहुन्न तर त्यही पुरानो किताब युज गर्नु नपाएर विगत ठाउँतिर धेरै समस्या भएको छ नि होइन र हामीले त्यसलाई चाहिँ के गर्छौँ भने जस्तै बच्चा एक क्लासबाट दुई क्लास पुग्यो त्यो किताब तपाईँ छोडेर राख्यो होइन त्यो किताब पछाडि गएर के गर्ने हो रबिसमा फाल्ने हो कि च्यातेर चङ्गा बनाएर उडाउने हो होइन तर त्यो किताब त्यसो नगर्नुहोस् किताब कापी कुनै पनि नगर्नुहोस् हामीलाई लिएर हाम्रो यो पाएन यो हाम्रो यो सङ्कलन कार्यक्रम हाम्रो यो जुन ब्याङ्क छ यसमा लिएर तपाईँहरूले दिनुहोस् यसलाई हामी तपाईँको चाहिँ एकजनाले दिँदाखेरि कति हुन्छ आज गएर यहाँ लगभग तपाईँको चाहिँ 1000 माथिको कपीहरू पक्कै पनि देखिरहनु भएको छ यो एकजनाले किन्ने भने त तपाईँको त सकिँदैन नि त होइन कोभिडले गर्दाखेरि यो पैसा निकाल्नु सकिँदैन एकजनाले किन्दाखेरि होइन तर हामी 10 मिल्यौँ भने एक एक बुङ मात्रै हो एक एक दर्जन मात्रै कापी हो कि हो कि भन्नुहोस् न त्यो एक एक दर्जन त तपाईँको चाहिँ भोलि गएर हामी 1,00,000 मात्रै मान्छे उठाउँछौँ भने 1,00,000 कपी डटपेन किताब यहाँ जम्मा हुन्छ होइन र म भन्छु कि सक्नेले नुहाइदिनुहोस् यति सक्नु भने तपाईँसँग जे छ पक्कै पनि तिनै कुरा दिएर हामीलाई सहयोग पुऱ्याउनुहोस् र ती बालबालिकाको उज्जवल भविष्यको लागि तपाईँहरूले सहयोग गर्नुहोस् भन्न चाहन्छु र हामीले तपाईँको चाहिँ कस्तो गरिरहेको छौँ भने हामी यहाँतिर जुन काठमाडौँमा छ हाम्रो यो जोरपाटी काठमाडौँमा हो यो कार्य केन्द्र कार्यालय होइन यहाँतिर जम्मा गर्छौँ यहाँबाट जुन ठाउँ विगत ठाउँ छ त्यहाँनिर तपाईँको एकचोटि पठाउँदाखेरि चाहिँ हामी 1,000 जम्मा गरेर पिस बनाएर चाहिँ तपाईँको प्याकिङ गरेर यहाँबाट तपाईँको चाहिँ प्लेनमा हुन्छ कि तपाईँको चाहिँ गाडीमा हुन्छ कसरी हुन्छ त्यहाँ पठाउने वातावरण पनि हामीले गर्छौँ र नजिकको समय यदि हामी जानु सक्ने ठाउँमा पनि हामी आफै गएर हाम्रो संस्थाको टिम हुन्छन् र हामी संस्थाबाट भन्दा पनि बाहिरबाट बढी हामी चाहिँ जोडिएको छौँ आज गएर संस्थाबाट भन्दा बढी हाम्रो 77 जिल्लाबाट यो विजय घिमिरे संस्था नेपालमा सदस्यहरू हुनुहुन्छ सम्पूर्ण म भन्न चाहन्छु कि 75 जिल्लाका साथीहरू एक एकजना पक्कै पनि हाम्रो टिममा यो संस्थामा जोडिनुहोस् तपाईँको गाउँ ठाउँमा जति हुनुहुन्छ र ती समस्या पर्नु भएको छ शिक्षाबाट वञ्चित हुनुहुन्छ भने उहाँहरूलाई त्यसमा तपाईँहरूले सहयोग गर्नुहोस् केन्द्रबाट हामी गर्छौँ तपाईँहरूले पनि आफ्नो गाउँठाउँ विजय घिमिरे संस्था नेपालको 75 जिल्लामा तपाईँको शाखा विस्तार गरेर त्यहाँबाट तपाईँको चाहिँ यस्ता यस्तै कार्यक्रमहरू तपाईँहरू सबैले गर्नुहोस् गर्नुभयो भने किनकि त्यो अन्धकारमा भएका बालबालिका जति ज्येष्ठ नागरिकदेखि लिएर वृद्धदेखि लिएर बालबालिका विपन्न परिवारहरूदेखि लिएर उहाँहरूले चाहिँ तपाईँको चाहे स्वास्थ्यमा होस् चाहे शिक्षामा होस् चाहे जुनसुकै ठाउँमा पनि हामीले सहयोग गर्न सकिन्छ र हामीले एकले केही पनि गर्न सकिँदैन तर हामी त्यसरी जुट्दै गयौँ भने हामीले लाखौँ दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई चाहिँ हामीले सहयोग गर्न सकिने रहेछ भन्ने पनि विश्वास गर्नुहुन्छ र जुन हामीले यो भन्दाखेरि अगाडि जुन कपडाको जुन न्यानो कपडाको चाहिँ अभियान चलाएको थियौँ कपडाको अभियान चलाउँदै गर्दाखेरि अहिले हामीले तपाईँको चाहिँ नेपालमा 4,000 माथिको लागि तपाईँको चाहिँ न्यानो कपडाको तपाईँको चाहिँ उहाँको शरीर ढाकिदिएको छ जस्तै बाजुरा भयो सिरा भयो सप्तरी भयो नुवाकोट भयो रुवास्व भयो यहाँ काठमाडौँको तपाईँको चाहिँ वृद्ध आश्रमहरू भए अपङ्गलयहरू भए होइन यी ठाउँमा गएर हामीले तपाईँको चाहिँ सहयोग गर्छौँ ल हामीसँग त्यसरी त्यो एउटा टिम थियो त्यो टिमले गर्दाखेरि आज हामी सफल छौँ भने हामी जति पनि नाङ्गो शरीर भएका जति पनि दाजुभाइ दिदीबहिनी भाइहरू ज्येष्ठ नागरिक र अपङ्ग असहायहरू छन् त्यसको लागि पनि हामी न्यानो
कपडा दिने कार्यक्रम पनि हामीले कन्टिन्यू दिन्छौँ र शैक्षिक सामग्री एउटातिर पढ्नु नपाएको भाइ बहिनीहरूलाई अर्कोतिर हामी कपडा पनि व्यवस्था गरिदिन्छौँ। हामीले छ चार महिनामा एकचोटि त ती बालबच्चाहरूलाई त तपाईँको चाहिँ दिनु सक्यौँ भने कमसे कम ती बाबुआमाले पढाउनुको लागि त तपाईँको सिस्नुको जरा घटेर सिस्नु टिपेर खाएर भए पनि ती बालबच्चालाई बाबुआमाले शिक्षा दिन्छन् पक्कै पनि होइन। भन्नुहोस् त म तपाईँको छु माथिर गएको थिएँ, त्यहाँ पश्चिममा गएको थिएँ, एउटा कपी किन्नुको लागि दुई घन्टा माथिबाट तल झर्नु झरेर चाहिँ एउटा कपी बोकेर माथि जानुपर्ने। हेर्नुहोस् त आज किन आज म स्कुल गइनँ, मेरो कपी नै थिएन, त्यो भएर म एउटा कपी किन्नुको लागि चाहिँ तल झरेको। अनि तिमीलाई पैसा कस्तो दियो? मेरो मम्मीले खै कताबाट लगभग मलाई 20 रुपियाँ खोजेर दिनुभयो, त्यही 20 रुपियाँले म कपी किन्नुलाई तल झरेको उहाँले भन्नुभयो। उहाँको त्यो कुरा सुन्दाखेरि मलाई दुःख लाग्यो। त्यो ठाउँमा तपाईँको हजारौँ बालबालिकाहरू तपाईँको चाहिँ शिक्षाबाट वञ्चित भएर बसेका बालबालिकाहरू तपाईँको चाहिँ त्यहाँतिर भेटेँ मैले, त्यो भेट्दै गर्दाखेरि मलाई दुःख लाग्यो। भनेपछि म एउटाले दिनु त सक्दिनँ, मैले एकचोटि सक्छु होला, दुईचोटि सक्छु होला, तर तिनचोटिबाट त म सक्दिनँ नि त हो कि। भन्नुहोस् त कमसे कम मैले मलाई लाग्यो त्यस पछाडि हामीले यो अभियान चलाउनु पर्छ भनेर यो अभियान चलाएको छौँ। आजै मात्र तपाईँको चाहिँ हामीलाई लगभग चाहिँ लगभग हाम्रो फोनबाट नै एक हप्ताभित्र लगभग 5,000 माथिको तपाईँको चाहिँ कपीहरू किताबहरू डटपेनहरू यहाँ जमाउँदैछ भने अब यो सञ्चार माध्यमबाट जति पनि हेरेर बस्नु भएको छ र यहाँ हामीसँग जति पनि ती बालबच्चाको भविष्य उज्जवल भविष्यको लागि भनेर यहाँतिर जुट्नु भएका जति पनि दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ उहाँहरूबाट पनि एकपल्ट अर्को तपाईँको चाहिँ म्यासेजले गर्दाखेरि यहाँतिर भएर लाखौँ पिस आउँछ। लाखौँ पिसमा भयो भने पक्कै पनि हामीले त्यही हजारौँ बालबालिकाहरूलाई चाहिँ पक्कै पनि शिक्षा दिनु सक्छौँ भन्न चाहन्छु। र अब हामी निरन्तरलाई चाहिँ निरन्तर दिनेछौँ, कन्टिन्यू हामी जहाँबाट पनि तपाईँको चाहिँ ती बालबालिकाको लागि हामी निरन्तर दिनेछौँ र यसमा हामीलाई सबैजनाले साथ र सहयोग पनि गर्नु। जब तपाईँहरूले दिनुहुन्छ र हाम्रो संस्थामा तपाईँको एउटा भाँडो हुन्छ, त्यो भाँडो जब भरिन्छ, भरिसकेपछि तपाईँको त्यहीँबाट दिने त हो नि, भर्ने पनि टिम चाहिन्छ, निकालेर दिने पनि टिम चाहिन्छ क्या फेरि हो कि। भन्नुहोस् न भर्ने मात्र टिम भएर पनि हुँदैन फेरि, होइन, त्यसलाई त सही ठाउँमा पुऱ्याउन सक्नु पऱ्यो नि, होइन, र भर्ने पनि दिने पनि दुइटै खालको टिम भयो भने पक्कै पनि यसले शिक्षाको क्षेत्रमा 10 वर्ष मात्रै तपाईँको चाहिँ कन्टिन्यू लाग्यो भने तपाईँको हजारौँ बालबच्चाहरूलाई भविष्य तपाईँको चाहिँ उज्जवल बनाइदिने छ। पक्कै पनि यहाँ अझै पनि हामीसँग दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि तपाईँको चाहिँ भनाइहरू राख्नुपर्छ र म यति भन्दै बिदा माग्छु, फेरि पनि म उपस्थिति हुन्छु। हस्त दाजु, विशेष धन्यवाद उहाँले यस कार्यक्रम सञ्चालन गर्नु र हामी कपडा ब्याङ्किङ कार्यक्रममा लागिसकेपछि जुन हामी ठाउँहरूमा गयौँ त्यो दुर्गम ठाउँहरूमा एउटा पुरानो कपडा लगाउनको लागि मान्छे जसरी लडिरहेको छ, शिक्षा पाउनको लागि पनि त्यसरी नै लडिरहेको छ। उनीहरूको लागि खाना छैन भनेपछि अवश्य पनि हामी शिक्षा भन्ने कुरा धेरै टाढाको कुरा हो। जब हामी एक गाँस खाना पाउँदैनौँ भनेपछि 20 रुपियाँ तिरेर 50 रुपियाँ तिरेर कपी अवश्य पनि हामी किन्दैनौँ र हाम्रो त्यो बाबा मम्मीले त्यो खरिद पनि गर्नुहुन्न। यो हाम्रो समाजमा र हाम्रो देशमा घटिरहेका यिनी नर्मल घटनाहरू लाग्छ हामीलाई र हामी देखिरहेका छौँ। यस्ता विविध कुराहरू चाहिँ यस संस्थाका अध्यक्ष विजय घिमिरेले चाहिँ भनिसक्नु भएको छ र यस कार्यक्रम राख्नुको उद्देश्य र तपाईँहरूबाट के अपेक्षा हामीले गरिरहेका छौँ र यो कुराहरू र यो योजना यो कार्यले चाहिँ तपाईँहरू र हाम्रो समाजमा भइरहेका कुराहरूलाई कतिको सफल बनाउन सक्छ, कतिको एउटा सहयोग गर्न सक्छ भन्ने कुराहरू राखिसक्नु भएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु र म यो मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहे ढिलै नगरिकन र आजका हाम्रा अर्का अतिथि हुनुहुन्छ देवन गहतराज जो गहतराज संस्थाका उपाध्यक्ष हुनुहुन्छ, सँगसँगै सुनसारी व्यवसायका सेवा समिति पनि। मलाई आज खुसी लागेको छ, मलाई हिजो मात्रै हाम्रो विजय भाइले फोन गर्नुभएको थियो यस्तो यस्तो कार्यक्रम हुँदैछ दाजु तपाईँ जसरी भए पनि आउनुपर्छ भन्नुभएको थियो, मलाई एक किसिमको मनमा तरङ्गित भयो। यस्तो यस्तो कार्यक्रम यस्तो पुण्य कामको सहभागिता मलाई विजय भाइले गराउनु भएको छ। म विशेष गरी मेरो भित्री आत्मादेखि चाहिँ उहाँप्रति एकदम आभारी छु यो पुण्य काममा मलाई पनि एउटा सहभागिता गराउनु भएकोमा। देशको मेरुदण्ड भनेकै बालक हुन्, जबसम्म बालकहरूलाई हामीले राम्रोसँग चेतना शिक्षाको चेतना भर्न सक्दैनौँ तबसम्म देशको विकास भनेको शून्य नै हुन्छ। त्यसका लागि हामीले आउने बालबालिकाहरूलाई शिक्षा जसरी भए पनि दिनुपर्छ भन्ने कुरा हुन् र
यस्ता शिक्षाबाट वञ्चित हाम्रा नेपालका विभिन्न विकट ठाउँहरू छन्, जसमा कापी कलम किन्न नसकेर स्कुलको ड्रेस लाउन नसकेर स्कुल शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था अझै पनि हाम्रो नेपालमा धेरै ठाउँमा देखिएको छ। मलाई लाग्दछ यो अभियान आएपछि त्यस्ता विकट ठाउँका बालबालिकाहरूले शिक्षाको शिक्षाबाट वञ्चित हुनु पर्दैन होला भन्ने मलाई विश्वस्त लागेको छ। र यो प्रतिष्ठानले जुन किसिमको हिजोको दिनदेखि कार्यक्रम गरेको थियो, कोभिडको बेला पनि विभिन्न सामाजिक काम गरिरहेको थियो, त्यो बेलामा म चाहिँ अलिकति यो नेपालदेखि बाहिर गएको थिएँ, त्यसमा मैले उहाँहरूमा यो सहयोगको हातहरू बढाउन सकेको थिइनँ, तर त्योभन्दा अगाडिदेखि यो प्रतिष्ठानमा मेरा पनि हातहरू भइरहेको थिए, प्रत्यक्ष अप्रत्यक्ष विभिन्न समयमा मैले गरिराखेको थिएँ। र आउने दिनहरूमा यो प्रतिष्ठानले जुन किसिमको यस्ता सेवाकारी कामहरू गरिरहेछन्, हरदम मेरो सास र आँटले भ्याएसम्म साथ र सहयोग दिने वाचा र वचन पनि दिन चाहन्छु। र यही कार्यक्रम मार्फत र सम्पूर्ण हाम्रा जति पनि दाजुभाइहरू हुनुहुन्छ, यो प्रतिष्ठानले एउटा संस्कार सिकाउन खोजेको हो, यो यो अभियानदेखि एउटा संस्कारको विकास गराउन खोजेको कुरा छ। जुन संस्कार कस्तो छ भन्दाखेरि अघि कुरा आइसकेको छ, हाम्रो विजय भाइले भनिसक्नु भएको छ, मैले खासै गरेर चाहन्न, तर संस्कार कस्तो भन्दाखेरि तपाईँले प्रयोग गरेको चिजहरू वा मैले प्रयोग गरेको चिज मैले अलिकति मेरो सामानले अरू सामानलाई पनि अरू मान्छेलाई पनि काम दिन सक्छ कि सक्दैन, यस्ता कुरा पनि हामीले सोच्नुपर्छ भन्ने एउटा जुन किसिमको एउटा संस्कारको विकास यो कार्यक्रमले पनि गराउँछ जस्तो लाग्छ। किन भन्दाखेरि आफ्ना बालबच्चाका किताब कपीहरू मेरा अरू मेरा बालबच्चा जस्तै अरू विकट ठाउँका बच्चाहरूलाई पनि हामीले गर्नुपर्छ भन्ने मनस्थिति यो कार्यक्रमदेखि सम्पूर्ण हाम्रा देश विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूमा जाओस्। र तपाईँहरूले जुन किसिमले आर्थिक नैतिक भौतिक जुन तरिकाले हुन्छ यो प्रतिष्ठानलाई साथ र सहयोग गर्दै जानु पनि म यसै कार्यक्रम मार्फत भन्न चाहन्छु। धेरै कुरा नगरिकन समय अभावले गर्दा अघिल्ला वक्ताहरू पनि हुनुहुन्छ, मैले धेरै कुरा नगरिकन यो प्रतिष्ठानलाई सबैजनाले हस्ते महैसे गरेर साथ र सपोर्ट गरौँ भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार। छु घतरा संस्थाका उपाध्यक्ष सँगसँगै सुनचाँदी व्यवसाय सेवा समिति पनि हुनुहुन्छ देवन घतराजीलाई, जसले आफ्ना मन्तव्यको आफ्ना कुराहरू र यस संस्था र यो कामको लागि कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने कुराहरू राखिसक्नु भएको छ। र तपाईँहरू पनि आफ्नो ठाउँमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले भ्याएसम्म तपाईँले सकेसम्म चाहिँ सहयोग गर्नुहोला। जुन तपाईँ नयाँ नै गर्नुपर्छ भन्ने कुरा हुँदैन, जो तपाईँको कुराहरू अरूलाई प्रयोग हुनसक्छ भने चाहिँ तपाईँले अवश्य पनि सहयोग गर्नुहोला भन्न चाहन्छु। र धेरै नबोलिकन धेरै भूमिका नबाँधिकन म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहेँ। र अब भने मन्तव्यको क्रममा अगाडि बढ्नको लागि अतिथि हुनुहुन्छ आजको हाम्रो कर्णबहादुर विश्वकर्मा हुनुहुन्छ, जो दलित सङ्घका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ र समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्ना केही मन्तव्यहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कर्णबहादुर विश्वकर्माजी धन्यवाद। दोस्रो यस सगरमाथा हरोई विजय घिमिरे प्रतिष्ठानका अध्यक्ष एवं यस कार्यक्रमका सभापति विजय घिमिरे विश्वकर्माज्यू, साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि दीपक चामलिङज्यू, डियासमा आसिन सम्पूर्ण अतिथिगणहरू, र यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुहुने पत्रकार मित्रहरू, र यस कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल पार्नको निम्ति यहाँ उपस्थित विभिन्न सामुदायिक क्षेत्रमा सामाजिक काममा आबद्ध विभिन्न तर तबकामा आसिन सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल दलित सङ्घ जिल्ला कार्य समिति सोलुखुम्बुको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् जय नेपालको न्यानो अभिवादन। वास्तवमा आजको यस कार्यक्रमका प्रमुख अतिथि दीपक चामलिङज्यू मिडियासँग चाहिँ रिलेटेड हुनुहुन्छ, उहाँसँग मेरो व्यक्तिगत चिन्जान नभए पनि चाहिँ सञ्चार माध्यमबाट चाहिँ उहाँलाई मैले धेरैपल्ट हेरेको छु,
र उहाँले चाहिँ सामाजिक कामको लागि र यो समाजमा अत्यन्तै पिछडी परेका विपन्न गरिब दुखीका लागि चाहिँ मिडियाको माध्यमबाट चाहिँ त्यस्ता व्यक्तिहरूलाई माथि लिनको लागि उहाँले हर सम्भव कोसिस गरेको मैले बुझेको छु र उहाँलाई अस्ति भर्खरै पनि उहाँले चाहिँ एउटा प्रोग्राम मार्फत वीरबहादुर विश्वकर्मा जो चाहिँ दृष्टिबिन हुनुहुन्छ उहाँलाई सहयोग सङ्कलन गर्नको लागि मैले त्यो सबै भुलेँ मलाई अलिअलि केही कुराहरू याद छ चाहिँ उहाँको ऋण तिर्दिनको लागि एकजना चाहिँ ट्रेकिङ व्यवसायमा आबद्ध चाहिँ दाईलाई सायद चाहिँ उहाँले नै आह्वान गरेर होला उहाँले उहाँको ऋण तिरिदिनको लागि 150,000 या 60,000 चाहिँ नगद हस्तान्तरण गरेको पनि मैले चाहिँ सुनेको र देखेको थिएँ र त्यसको लागि पनि चाहिँ नेपाल दलित सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ दीपक चामलिङज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र वास्तवमै आज यो देशमा चाहिँ दुई तिहाई नजिकको बलियो सरकार हुँदै गर्दाखेरि र यो देशमा लोकतन्त्र छ भन्दै गर्दाखेरि आज चाहिँ तपाईँ हामी जस्ता तमाम युवाहरू चाहिँ एक ठाउँ जम्मा भएर एक ठाउँ उभिएर मिडियालाई बोलाएर चाहिँ सामाजिक यो काम गरिदेऊ त्यो काम गरिदेऊ भन्नु त्यति जायज जस्तो मलाई लाग्दैन र यो सरकारले चाहिँ यसमा दृष्टि पुर्याउनु पर्ने कुरा हो तर यो सरकारले नगरिराखेको कामहरू यो सरकारको ध्यान नपुगेका कामहरू तपाईँ हामी जस्ता चाहिँ युवाहरूले आज चाहिँ आज उठाएनौँ भने चाहिँ विपन्न र पछाडि परेका चाहिँ समुदायहरूलाई चाहिँ गरिब दुखीहरूको लागि चाहिँ हामीले बोल्यौँ भने यो सरकारले गर्न सक्छ जस्तो मलाई लाग्दैन त्यस कारणले मैले चाहिँ अघि सुरुमा नै भने चाहिँ यहाँ धेरै चाहिँ मिडियाकर्मी साथीहरूको चाहिँ थ्रुबाट र सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ साथीहरूको माध्यमबाट चाहिँ आज गरिब दुखी र विपन्न पिछडि परेका चाहिँ समुदायहरूले चाहिँ केही राहत महसुस गर्न पाइरहेको छन् अघि नै सुरुमा चाहिँ पूर्वोक्त यस कार्यक्रमका आजका अध्यक्ष ज्यूले भनिसक्नुभयो र पूर्वोक्त मित्रले पनि भनिसक्नुभयो यो कोभिड-19 को समयमा पनि यो विजय घिमिरे प्रतिष्ठानले चाहिँ सामाजिक कामहरू गरेको छ र यो मैले चाहिँ अत्यन्तै नजिकबाट चाहिँ बुझेको छु र फेरि पनि म चाहिँ विजय घिमिरे प्रतिष्ठान नेपालका अध्यक्ष लगायत चाहिँ यस संस्थामा आबद्ध चाहिँ सम्पूर्ण टिमलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र नेपाल दलित सङ्घको तर्फबाट म यहाँहरूलाई हार्दिक आभार र धन्यवाद टक्र्याउन चाहन्छु जो कोभिडको बेला चाहिँ दुई छाक खान नपाएर रोडमा छटपटाइराखेका चाहिँ मसिना भाइ बहिनीहरू चाहिँ वृद्ध बुवा आमाहरू भोका नाङ्गा बसेका चाहिँ ती चाहिँ विपन्न चाहिँ समुदायका मान्छेहरूलाई उहाँहरूले चाहिँ फुड ब्याङ्कको स्थापना गरेर चाहिँ एउटा पेट भर्ने चाहिँ जो उहाँहरूले जुटाइदिनु भएको छ र त्यस्तै गरी चाहिँ यो जाडोको सिजनमा चाहिँ नाङ्गै बसेका चाहिँ अति विपन्न पिछडि परेका गरिब दुखीहरूले चाहिँ आफ्नो चाहिँ ज्यान ढाक्नको लागि लाज ढाक्नको लागि र जाडो छेक्नको लागि चाहिँ कपडा नपाइ राखेको यो कठम्बरीदो जाडोको चाहिँ यो सिजनमा चाहिँ उहाँहरूले एउटा चाहिँ कपडा बैङ्क स्थापना गरेर चाहिँ लाखौँ त होइन होला हजारौँजनालाई चाहिँ उहाँहरूले चाहिँ कपडा वितरण गर्ने काम पनि भर्खर विभिन्न जिल्लामा सम्पन्न गरिसक्नु भएको छ र आज चाहिँ यो कपडा बैङ्कको कार्यक्रम चलिराखेकै अवस्थामा चाहिँ यो विजय घिमिरे प्रतिष्ठान नेपाल को टिम चाहिँ विभिन्न जिल्लामा घुम्दै गर्दाखेरि चाहिँ विपन्न बालबालिकाहरूको समस्यालाई चाहिँ मध्यनजर गरेर उहाँहरूले शैक्षिक सामग्री सङ्कलन गर्ने चाहिँ एउटा शैक्षिक सामग्री सङ्कलन बैङ्कको चाहिँ स्थापना गरेर आज चाहिँ यो भव्य चाहिँ कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको छ त्यसको निम्ति चाहिँ उहाँहरूलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु धन्यवाद कर्ण बहादुर विश्वकर्मा जो नेपाल दलित सङ्घ जिल्ला सङ्घका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो यस कार्यक्रममा उपस्थित हुनुभयो र जुन चाहिने बने हो समाजको लागि र शैक्षिक क्षेत्रमा के गर्नुपर्छ भन्ने कुरा र यस संस्थाले गरेका कुराहरू पनि उहाँले भन्नुभयो एकदमै खुसी लाग्यो देख्नु भएको रहेछ हामी समाजमा के गरिरहेका छौँ भन्ने कुरा धेरै देखिँदैन राम्रो कुराहरू तर पनि उहाँले जो पस्टाइदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी म बिचमा अतिथिको आसन ग्रहण गर्न चाहेँ अहिले चाहिँ अब बिचमा हाम्रो सुभाषजी आउनु भएको छ सुभाष विश्वकर्माजीलाई चाहिँ अतिथिको आसन ग्रहण दिनुको लागि अनुरोध गर्न चाहन्छु
धेरै धेरै धन्यवाद छ। र अब भने मन्तव्यकै क्रमलाई म अगाडि बढाउन चाहे, हामीसँग समय एकदमै कम छ र जो जो बोल्नुहुन्छ, जस जसले मन्तव्य राख्नुहुन्छ कृपया छोटो तर मिठो राखिदिनु होला, यो पनि भन्न चाहन्छु। र अब भने यस संस्थाका वरिष्ठ सदस्य हुनुहुन्छ सीता र साई, उहाँ चामलिङजी, उहाँ भाइहरू सबै र मेरो विजय घिमरे भाइले चाहिँ गरेको एकदम संस्था चाहिँ धेरै धेरै मनपर्छ, एकदम आउनु पनि मनपर्छ है, सहयोग गर्नु पनि मनपर्छ, धेरै खुसी लाग्छ। हर ठाउँमा गएर चामलको बोरा पुग्ने, हरेक दुःखी गरिबलाई सहयोग गर्ने गर्नुहुन्छ, हेरिरहन्छु होइन, तर आउनु चाहिँ भ्याउँदिनँ, यस्तै छ, अलिक बिरामी पनि छु म, अनि त्यो भएर खुसी लाग्छ। अझै यहाँसम्म बढ्दै जाओस् भाइको यो संस्था, र हामीले पनि सहयोग गर्न सकौँ, यस्तै हो सधैँभरि भन्ने चाहन्छु म, होइन धेरै त बोल्दिनँ, अलिक सन्चो छैन क्या मलाई। भाइले गरेको कार्यक्रमहरू एकदम मनपर्छ, देश विदेश हेर्नुहुन्छ, जहाँ हुनुहुन्छ हाम्रो दलित सङ्घको जति पनि भाइ बहिनीहरू, आफन्त रिलेटिभहरू हुनुहुन्छ हाम्रो, सबैले गर्ने सहयोग जति गर्न सक्ने जति सकौँ गरौँ भन्ने चाहन्छु। भाइलाई यहाँभन्दा पनि ठुलो धेरै धेरै प्लेन नपुग्ने ठाउँमा पनि गएर भाइले सहयोग गर्नु गरिराख्नु भएको छ, यस्तो बुकहरू दिएर बच्चाहरूलाई होइन शिक्षा दिनको लागि भाइलाई सक्दो सहयोग गरौँ भन्न चाहन्छु, धन्यवाद। जति पनि खट्नु भएको छ यस संस्थामा भइरहेका गतिविधिहरू र हामीले जति पनि कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, आयोजना गरिरहेका छौँ, त्यस कार्यक्रममा एकदमै धेरै महत्त्वपूर्ण भूमिका उहाँको पनि रहेको छ। सुभाष विश्वकर्माजीलाई आफ्ना केही मन्तव्यहरू राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, एकदमै मिठो उद्घोषण क्षमता हुनुभएको हाम्रा मिस। आज यो चेरपाटीको जय नेपाल सञ्चार गृहको हलमा विजय घिमिरे संस्था नेपालद्वारा आयोजना गरिएको विपन्न बालबालिकाहरूको लागि शैक्षिक सामग्री सङ्कलन कार्यक्रम आजको सुरुवाती दिन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरी विजय घिमिरे विश्वकर्मा संस्थाबाट निमन्त्रणा पश्चात आफ्नो समयको बाजुदान पार्नुभएका सम्पूर्ण महानुभावहरू लगायत पत्रकार साथीहरू सम्पूर्णमा सर्वप्रथम नमस्कार स्वीकार्नुहोला। यो विजय घिमिरे विश्वकर्मा संस्था नेपाललाई मैले नजिकबाट निहालेको छु, चिनेको छु। उहाँ भनेको समाजले आवश्यकता ठानेको जुनसुकै विषयवस्तुमा पनि एकदमै आवश्यकता अनुरूप उहाँले विभिन्न समाजसेवाका कार्यहरू गर्दै आइरहनु भएको छ। योभन्दा अगाडि पनि विभिन्न विकट क्षेत्रका विकट जिल्लाहरूमा जति अघि दिल्ली भने जस्तो पिलेन नपुग्ने ठाउँमा पनि उहाँले शैक्षिक सामग्री यो पुर्याउने हेतु राख्नुभएको छ, र योभन्दा अगाडि पनि उहाँले चाहिँ कपडाहरू वितरण गरिसक्नु भएको छ। उहाँले कपडा वितरण गर्ने क्रममा हामी लगभग सँगसँगै थियौँ, कपडा सङ्कलन गर्नेदेखिको कता कता जाने, गाडीमा के गर्ने, सबै कुराहरू चाहिँ उहाँले आफ्नो एकदमै बिहानदेखि बेलुकासम्म नखाई खाई नखाई उहाँले गरेका, उहाँले मसँग भनेका, सेयर गरेका शब्दहरू अहिले स्मरण आउँछ। किनभने मानिसलाई अहिलेको आवश्यकता के हो भन्दा शिक्षा एउटा दरिलो आवश्यकताको रूपमा अहिले आइपुगेको छ, किनभने मान्छेले यहाँ स्लोगनै छ, मानिस शिक्षाले होइन शिक्षाले मात्र पूर्ण रूपले सफल हुन सक्छ। मान्छेलाई शिक्षा दिनको लागि इच्छा चाहिन्छ, इच्छा हुनको लागि मान्छेलाई आवश्यकता हुन्छ, आवश्यकता केले परिपूर्ति गर्छ भन्दा हाम्रो यो शैक्षिक सामग्रीले, यो आवश्यकताको विषय हो। तपाईँले यहाँ हामीले देखिरहेका छौँ, यो फोटोले पनि के दर्शाउँछ भन्दा यहाँनिर उहाँले सही यो कपडा बाँडेको फोटोहरू हेर्छ, यही कपडा बाँडेका फोटोहरू चाहिँ उहाँले त्यो बाजुरामा रुकुम रोल्पा कता कता पुगेर बाँड्नुभएको छ। यस्तै गरी शैक्षिक सामग्री बाँड्दा पनि यिनै व्यक्तिहरूले, यस्तै व्यक्तिहरूले जो चाहिँ नितान्त आवश्यक परेको छ त्यस्ता व्यक्तिहरूलाई यो शैक्षिक सामग्री वितरण गर्ने हेतुले चाहिँ उहाँले यो अभियानमा लाग्नु भएको छ। यो अभियानमा हामी सबैको साथ सहयोग हौसला सदा सर्वदा रहनेछ, र जो जो पछाडि पर्दा पछाडि बसेर सहयोग गर्नुहुन्छ, प्रत्यक्ष रूपमा खटिन सक्नुहुन्न, मैदानमा जान सक्नुहुन्न, उहाँहरूको पनि पर्दा पछाडि रहेर पनि साथ सहयोग हौसला भइरहोस्, हाम्रो साथ सहयोग सधैँ हुनेछ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी हुनेछौँ, हामी जस्तो व्यक्तिहरू यहाँ
अग्रज व्यक्तिहरू हुन्छ उहाँहरू जस्तो व्यक्तिहरूको साथ सहयोग भइसकेपछि पक्कै पनि तपाईँको यो अभियानलाई सार्थकता दिलाउनको लागि हामी सक्दो सहयोग गर्नेछौँ भन्दै फेरि पनि हाम्रो आयोजक सगरमाथा रोय विजय घिमिरे प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष विजय घिमिरे विश्वकर्माज्यूलाई हार्दिक धन्यवाद र यो कार्यक्रमको चाहिँ शुभकामना। यो कार्यक्रमले चाहिँ भोलिको दिनमा यहीँ आदि बाटोमै नटुङ्ग्याओस् निरन्तर रूपमा गएर चाहिँ सबैले वाह वाह भनेर कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि पनि शुभकामना दिँदै आफ्नो मन्तव्य यहाँतिर गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब भने म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहे तपाईँहरूले जति पनि भनिराख्नु भएको छ, जति पनि मन्तव्य दिइराख्नु भएको छ र जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले यस कार्यक्रमलाई सफल बनाउनको लागि र यस्ता योजनाहरू अरू संस्थाहरू अरू युवाहरूले पनि सञ्चालन गरौँ र यस्ता हाम्रा भाइ बहिनीहरू हाम्रा दुर्गम क्षेत्रमा पनि यस्ता सेवा सुविधाहरू पुगोस् र हामी शिक्षा लिनको लागि महिनामा 1,00,000 रुपियाँ 1,50,000 रुपियाँ फी मात्रै पे गर्छु भने ड्रेस अनि कपडाहरू त्यसै गरी शैक्षिक सामग्री खरिद गर्नको लागि कति खर्च लाग्छ होला त्यति हामी पेमेन्ट गरेर शिक्षा आर्जन गर्छौँ भने जसको लागि क सिक्नको लागि एउटा कलम र कापी हुँदैन त्यस्तो ठाउँमा हामी सहयोग गर्नको लागि जुटिरहेका छौँ र यस्ता सहयोगहरू तपाईँहरूबाट पनि हामी अपेक्षा गर्छौँ। तपाईँको साथ र सहयोग हामीलाई चाहिन्छ नै। अब भने बाजुराबाट धनु विश्वकर्माजी हुनुहुन्छ, उहाँका गतिविधिहरू उहाँ भइरहेका कुराहरू र उहाँका समस्याहरू बाजुरामा के समस्या भइरहेको छ त यस्ता समस्याहरू भन्नको लागि र यस कार्यक्रममा उपस्थित भएर हामीले केही शैक्षिक सामग्री उहाँलाई पनि दिनेछौँ वितरण गर्नेछौँ भन्दै धनु विश्वकर्माजीलाई आफ्ना केही मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। मानिस शिक्षाले होइन शिक्षाले मात्र पूर्ण रूपले सफल हुनसक्छ भन्ने मूल नारा प्रसाद विभिन्न बालबालिकाहरूका लागि शैक्षिक सामग्री सङ्कलन कार्यक्रम सगरमाथा आरोही विजय घिमिरे प्रतिष्ठानमा बाट आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिराख्नु भएको सभापति महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथि, सम्पूर्ण मिडियाकर्मीहरू र यहाँ उपस्थित सबैलाई मेरो म धनु विश्वकर्माको तर्फबाट सबैलाई नमस्कार। मेरो घर चाहिँ बाजुरा, म हाल चाहिँ विद्यार्थीको रूपमा अध्ययनरत छु। म बिएसडब्ल्यू भनेको सोसियल वर्कको विद्यार्थी पनि हुँ, म आफै पनि उहाँसँग कनेक्ट गराइदिने मेरो एकजना दाई हुनुहुन्छ विमल विश्वकर्मा दाईले उहाँसँग चिनाइदिनु भएको। उहाँले मैले कतै कतै बाजुराका मिडियाहरूबाट उहाँको नाम सुनेको थिएँ। उहाँ चाहिँ गत महिना जस्तो लाग्छ स्वामी कार्तिक गाउँपालिकामा गएर उहाँले चाहिँ कपडाहरू चाहिँ न्यानो कपडाहरू चाहिँ बालबालिकाहरूले वितरण गर्नुभएको थियो। त्यसपछि चाहिँ त्यो चिजलाई दाईले मसम्म पुर्याइदिनु भयो र उहाँले मलाई आजको यस उहाँको कार्यक्रममा उपस्थित हुने जुन चाहिँ अवसर दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच दाईलाई पनि। म आज चाहिँ अब अघि जुन प्रवक्ताले भन्नुभयो उहाँले सबैले शुभकामना दिनुभयो, म चाहिँ अलिकति म आफै त्यही ठाउँको मान्छे भएको वा त्यहीकै एउटा प्रतिनिधित्व गरेको आधारमा चाहिँ म त्यहाँको समस्या के हो भनेर चाहिँ अलिकति भन्न चाहन्छु। बाजुरा जिल्ला एसडिआईमा सबैभन्दा पछाडि परेको जिल्ला पनि हो, अलिकति दुर्गम क्षेत्र पनि पर्छ अहिले पनि। बाजुरा जिल्लामा विशेष गरी त्यहाँको चाहिँ दलित समुदाय अझ पनि दलित मात्र नभनौँ विपन्नता सबै समुदायमा छ, तर पनि हिजोदेखि जसरी राज्यले चाहिँ जात व्यवस्थामा गरिएको जुन विभेदका कारण दलित चाहिँ समुदाय अझै अलिकति पछाडि परेको छ र विभिन्न ठाउँमा अहिले पनि बाजुराको म एउटा उदाहरण भनिदिन्छु। छाउपडी पर्दा कति धेरै एनजिओ आइएनजिओ आए, म आफै पनि किशोरी सञ्जालको पूर्व अध्यक्ष थिएँ बाजुरा जिल्लाको, म जिल्ला बाल अधिकार मञ्च बाजुरा पनि मैले थुप्रै वर्ष काम गरेको हुँ। त त्यहाँ गरिरहँदाखेरि धेरै एनजिओ आइएनजिओ आए, कसैले पनि छाउपडी पर्दालाई उन्मूलन गर्न सकेकै छैन। कारण भनिन्छ नि सेवा गर्ने के अरे उपदेश दिने ओठ भन्दा सेवा गर्ने हात पवित्र हुन्छ। कसैले पनि सेनिटरी प्याड वितरण गरेनन्, त्यहाँ कसैले गरेनन्, खालि गरे कार्यक्रम मात्र गरे कि आज एउटा कुनै एनजिओ आइएनजिओ ल्याइदिन्छ कार्यक्रम गर्छ यसो चियापान कार्यक्रम गर्दै सकिन्छ, त्यो केही परिवर्तनै भएन। उहाँ हस् भन्छन् फेरि गएर चाहिँ त्यही महिलाहरू वा अरू छोडिदिनुहोस् त्यहाँको स्वास्थ्यकर्मीहरू पनि महिला स्वास्थ्यकर्मी स्वयं पनि छाउपडी प्रथाको रूपमा पीडित छन्। उहाँकै स्याम जुन महिला शिक्षिकाहरू हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ, स्वयं महिला नेत्रीहरू पनि जो चाहिँ राज्यको चाहिँ विभिन्न निकायमा काम गर्नुहुन्छ, अहिले चाहिँ स्थानीय तह चाहिँ विभिन्न चाहिँ एउटा वडा सदस्यहरू हुनुहुन्छ, उहाँ महिलाहरू पनि आफै स्वयं छाउपडीको रूपमा बस्नुहुन्छ। कारण कसैले पनि हो एउटा विद्यालय चाहिँ मैत्री विद्यालय हुनसक्छ, एउटा चाहिँ शौचालय मैत्री शौचालय हुनसक्छ भने छाउपडी गोठ पनि त मैत्री हुनसक्छ। मेरो त एउटा विरोध नै छ, किनभने गुरुङ मगरहरूको रोधी घर आज आएर चाहिँ बजारको चाहिँ दोहोरी साँझमा परिणत हुनसक्छ भने के हाम्रो छाउपडी गोठ चाहिँ केही अरू केही कुनै विकल्प छैन त, त्यसलाई उन्नत बनाउन सकिँदैन र कसैले पनि गरेन। कसैले कुनै पनि विद्यालयमा लैङ्गिकताका रूपमा महिला पुरुष वा
त्यहाँ केटा र केटी भनेर चाहिँ एउटा शौचालय पनि बनाइदिँदैनन्। कसैले विद्यालयमा सामुदायिक विद्यालयमा सेनिटरी प्याडहरू वितरण गरिदिँदैनन् र विभिन्न सङ्घ संस्थाले आउँछन्। केवल कार्यक्रम एनजिओ आइएनजिओहरूको चाहिँ एक दिन जनचेतनामूलक कार्यक्रम भन्छन्। त्यति मात्रै सीमित भएर कहिले पनि त्यो उन्मूलन हुन सकेन र अहिलेसम्म पनि स्टिल आजको दिनसम्म पनि त्यो छ। र अब कुरा रह्यो दाईको जुन विजय घिमिरे प्रतिष्ठानले चाहिँ विभिन्न ठाउँमा चाहिँ कार्यक्रम यहाँभन्दा भर्खरै सुरु भएको रहेछ उहाँको, म जोडिन पाउँदा पनि खुसी छु। विशेष गरी बाजुरा जिल्लामा उहाँले यहाँभन्दा पहिले पनि गरिसक्नु भएको छ, अझ पनि उहाँले शैक्षिक रूपमा गर्न सक्छु भन्नुभएको छ। अहिले पनि बाजुरा जिल्लाको शैक्षिक अवस्था अझै पनि, चाहे त्यो उहाँले जानुभएको स्वामीकार्ति गाउँपालिका, अहिलेसम्म 9 स्थानीय तह छन्, 4 नगरपालिका छन्, 5 चाहिँ गाउँपालिका छन्। त्यसमा सबै ठाउँमा लगभग उस्ता उस्तै छ शैक्षिक क्षेत्रलाई। म आफै पनि मेरो वडा नम्बर 2 मेरो बडीमालिका नगरपालिका जुन सदरमुकाम छ मारदरीको अलिकति नजिक, अलिकति त्यहाँभन्दा अलिकति गाउँतिर पर्छ, म त्यहाँको दलित पहिलो चाहिँ बासमा पढेको, म एक महिला हुँ पनि हुँ। त्यहाँ धेरैजना त्यस्तो चाहिँ शैक्षिक अवस्था एकदमै पछाडि परेको अवस्था रहेको छ शिक्षाको क्षेत्र। चाहे भोलि राज्यका संयन्त्र जाउँ, चाहे जुनसुकै परिवर्तन आउँ, संसारमा सबैभन्दा परिवर्तन वास्तवमा शिक्षाले नै गर्दो रहेछ हो। यसरी शिक्षाको रूपमा चाहिँ म एउटा दाईलाई आज म यहीँनिर पनि भनिदिन्छु, मैले मेरो वडा कार्यालयलाई नै भनेको छु, हामी एउटा विभिन्न ठाउँमा विभिन्न वडा कार्यालय एउटा चाहिँ सामुदायिक लाइब्रेरी भनौँ न, पुस्तकालय भनौँ न, किन हामीले बनाउँदैनौँ? अरू विभिन्न ठाउँमा चाहिँ लगानी हुन्छ, अहिले पनि के हुन्छ, स्थानीय शासन लागू भएको ठाउँमा 15% बजेट छुटिन्छ, इभन एउटा स्थानीय तहमा एउटा वडा कार्यालयमा छुटिन्छ, तर त्यो कहाँ जान्छ? बाटो बाटोमा जान्छ, भन्छन् कि उनीहरूले ए बच्चाहरू बाटो बाटो हिँड्दैनन्, दलित महिलाहरू कोही हिँड्दैनन्, वृद्ध वृद्ध हिँड्दैन, त्यो हो नि त, त्यो त विकासको कार्यक्रम त छुट्टै होला नि। त्यो विकासको कार्यक्रम त्यो विकासको कार्यक्रममा मान्छेको आफ्नो शैक्षिक स्तर काट्ने कार्यक्रम एउटै त होइन नि त हो। यसरी चाहिँ जे कुरामा लिएर विद्यालयमा आउँछ, अहिले पनि विद्यालयका अलिक गाउँघरमा चाहिँ स्थानीय के अरे सामुदायिक विद्यालयमा के हुन्छ भन्दाखेरि चाहिँ दलितलाई छात्रवृत्ति आउँछ, त्यो कसैले पनि पाउँदैनन्। कारण त्यहाँ के हुन्छ, निजी स्तरबाट शिक्षक राखेको हुन्छ, शिक्षकलाई पाल्नुपर्ने अवस्था छ, भनेपछि विद्यालयले उसले एउटा चाहिँ उसले आफ्नो मौलिक हक उसले प्राप्त गर्यो त, ऊ त वञ्चित भयो नि त त्यहाँनिर त। त्यसैले चाहिँ विद्यालयमै नै त्यस्तो खालको वातावरण बनिसक्यो कि विद्यालय जानलाई पनि एकदमै गाह्रो नै छ, टाढा पर्छ, र कापी कलमै किनेर स्पेसली 5 तल प्राइमेरी लेभलको विद्यार्थीहरूका लागि एकदमै गाह्रो अवस्था नै छ जस्तो लाग्छ मलाई। किनभने बच्चाहरू सानो हुन्छ, उसले च्यातेर फाल्छ, उसले राम्रोसँग पढ्दैन, लेख्दैन, किन दिनु पऱ्यो भन्ने खालको छ। अब त्यो के भन्छ कालो पार्टी र त्यो चक लेख्ने त धेरै पुरानो भइसक्यो, त्यो त हाम्रा भन्दा नि हाम्रा दाईहरूका पालाले जेनेरेसनले गर्यो, अहिलेको बच्चाहरूलाई त्यो पनि गर्न सक्दैनन्। किनभने अलिकति सामाजिक सञ्जालसँग मान्छे कनेक्ट भएका छन्, उनीहरूले केही नयाँ चिज देख्छन्, नयाँ चिज गर्न खोज्छन्, त्यही भएर चाहिँ अलिकति कापी कलमको चाहिँ शैक्षिक सामग्रीहरू दियो भने चाहिँ त्यस्ता विभिन्न पिछडिएका, जस्तै प्रदेश नम्बर 2 नेपालको एकदमै पिछडिएको देश हो जुन चाहिँ मधेसको जहाँ बाहुल्यता छ, अहिले पनि सुदूरपश्चिम कर्णाली प्रदेश वा विभिन्न पहाडी भेगहरूमा अझै पनि जुन जातीयता वा वर्गीय वा संस्कारका हिसाबले जो पछाडि परेका वर्ग छन्, त्यसमा केवल दलित मात्र छन् म भन्दिनँ, अरू पनि वर्गहरू परिरहनु भएको छ, तुलनात्मक हिसाबमा अझै दलित समुदाय चाहिँ अझै पनि पछाडि परिरहेको अवस्था भएको हुनाले चाहिँ उहाँको यस कार्यक्रमले विभिन्न ठाउँमा चाहिँ अझै सफलता पाओस्, सबै सम्पूर्ण सहयोगी दाताहरू सम्पूर्णले चाहिँ सहयोग गरून् भन्ने म आह्वान गर्न चाहन्छु। विभिन्न ठाउँमा म पनि बाजुराकाबाट म दाईसँग कनेक्ट हुन चाहन्छु र अब विभिन्न 77 जिल्लाबाट सबैको कनेक्ट सहयोग साथ सहयोगले नै के अरू नभने 60 दलित छन् नि त होइन, राजनीतिक कार्यक्रम भए त सबैजना जान्छन्, सबैले झन्डा उचाउँछन् भने एउटा दलित व्यक्ति जो चाहिँ दलित समुदायको, मैले उहाँको बारेमा पढेको थिएँ लुक्सिया पढ्दाखेरि, दलित समुदायको पहिलो सगरमाथा आरोही भनेर लाज देख्न पनि पाएँ मैले, त्यसरी भने 60 दलितले यसरी नै एउटा दलित एउटा वर्गको मात्र नभनेर एउटा सामाजिक अभियन्ताको रूपमा सम्पूर्ण समुदाय सम्पूर्ण वर्ग क्षेत्र विभिन्न नेपाल विश्वका धेरै ठाउँमा बस्ने नेपाली भाषीहरूले साथ सहयोग गरे भने यो कार्यक्रममा चाहिँ सफल हुन हुन्छ र विभिन्न मेरो जस्तै सुदूरपश्चिम प्रदेशको कर्णाली प्रदेशको प्रदेश नम्बर 2 र अरू थुप्रै प्रदेशहरू छन् हिमालय जिल्लाहरू जो चाहिँ शैक्षिक वा भौतिक रूपमा चाहिँ विकास भएको छैन, त्यसमा चाहिँ राज्यले मात्र गरेन हो भन्ने प्रश्न उठाउनु भन्दा म एक युवा के हो त, मेरो के हो दायित्व भन्ने कुरा हामी सबैले चाहिँ ग्रहण गर्नुपर्छ। मैले मेरो ठाउँबाट सहयोग गर्न सकेँ भने सम्पूर्णले आफ्नो ठाउँबाट आफ्नो तह तब्का र लेभलबाट गऱ्यो भने एकदम राम्रो हुन्छ। उहाँले अहिले पनि फेरि बाजुरा जिल्लाले सहयोग गर्ने शैक्षिक कार्यक्रम भन्नुभएको छ, यसलाई चाहिँ म उहाँले भने अनुरूप नै म मेरो वडा कार्यालयको अहिले चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, जस्तै वडाको सचिव हुन्छ, उहाँहरूसँग कनेक्ट गर्ने काम मेरो हो, म गाउँपालिकाको अध्यक्ष उपमेयर मेरै आफ्नै नगरपालिकाको मेयर उपमेयर म सबैलाई राम्रोसँग मेरो सम्बन्ध छ, म उहाँहरूसँग कनेक्ट उहाँहरूको चाहिँ सम्बन्ध लिङ्क गराइदिनेछु। मलाई बोलाइदिनु भयो, थ्याङ्क यू सो मच दाई, र तपाईँको कार्यक्रमको अग्रिम अग्रिम सफलताको तपाईँले जसरी सगरमाथाको चुचुरोमा पुग्नु भयो, तपाईँको कार्यक्रम अझ त्यहाँभन्दा माथि पुगोस्, चन्द्रमासम्म छुने सफलता मिलोस् भन्ने शुभकामना दिन्छु। थ्याङ्क यू सो मच।
धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा उपस्थित भई आफ्ना मन्तव्यहरू आफ्ना कुराहरू राखिदिनु भयो धनु विश्वकर्माजीलाई जुन गहकिला शब्दहरू उहाँले भन्नुभएको छ शब्द भनेकै बोल्न त जो पनि बोल्न सक्छ तर कस्तो शब्द प्रयोग गर्यो भन्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ उहाँले जुन समस्याहरू भन्नुभयो जुन अहिलेको अवस्था हामी एकैछौँ शताब्दी भन्छौँ तर पनि अझै पनि हाम्रो गाउँमा हाम्रो बस्तीहरू कुन शताब्दीमा रमाएको छ त कसरी बसिरहेको छ कस्ता समस्याहरू त्यो ठाउँमा छन् त जसरी खाना घाँसबास कपास नै उपलब्ध छैन भनेपछि शिक्षा स्वास्थ्य अरू आवश्यकताहरू हामी कसरी पुरा गर्न सक्छौँ अवश्य भने तपाईँको ठाउँमा तपाईँले कति सक्नुहुन्छ जसरी सक्नुहुन्छ त्यसरी नै तपाईँले सहयोग गर्नुपर्ने हुन्छ र अवश्य पनि धेरै ठाउँहरू छ त्यो ठाउँहरूमा तपाईँले आफ्नो ठाउँबाट सहयोग गर्नुहोला भन्न चाहन्छु र अब भने लगभग हाम्रो मन्तव्यको क्रम सकिसकेको छ र आजको हाम्रा प्रमुख अतिथिजीले चाहिँ आफ्ना मन्तव्यहरू राख्नुहुनेछ जो डिएन मिडियाका डिरेक्टर हुनुहुन्छ एकदमै समाजसेवी व्यक्तित्व हुनुहुन्छ उहाँका काम उहाँको कर्म हामी भनेर पनि सक्दैनौँ उहाँ यस्तो समाजको एउटा युवा हुनुहुन्छ उहाँले देश परिवर्तन सँगसँगै आफू र सुरुमा आफू परिवर्तन हुनुपर्छ र देशलाई परिवर्तन गर्न सकिन्छ सहयोग भनेको सुरुमा आफूबाटै सुरु गर्नुपर्छ समाजमा सबै मान्छे बटुलेर सहयोग गर्न सकिँदैन सुरुमा आफूले सहयोग गर्न सुरुवात गरियो भने अवश्य पनि त्यसमा जोडिनको लागि सम्पूर्ण व्यक्तित्वहरू आउनेछन् र भनिन्छ उहाँको कार्य र उहाँको कर्ममा जति भने पनि सक्दैन त्यसैले उहाँकै मुखबाट यस संस्थालाई उहाँले गर्नुभएको योगदान एकदमै धेरै गर्नुभएको छ हामीले कपडा ब्याङ्किङ कार्यक्रम सञ्चालन गर्दा पनि उहाँको उपस्थिति के थियो उहाँ समयको बावजुद उहाँसँग समय मिल्दैन थाहा छ उहाँ एकदमै व्यस्त व्यक्ति हो तर पनि उहाँले जसरी हामीलाई समय दिनुभयो जसरी हाम्रा कुराहरू हाम्रा कामहरू यो देश तथा विदेशमा मिडियाको मार्फतबाट पुर्याउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ दीपक चामलिङ हुनुहुन्छ उहाँलाई यस कार्यक्रमको बारेमा सँगसँगै यस कार्यक्रमले गर्न रहेका यस यिनी स्वैच्छिक सामग्री ब्याङ्किङ कार्यक्रम ब्लड डोनेसन सँगसँगै हामीले जति पनि कार्य गरेछौँ उहाँलाई सम्पूर्ण थाहा छ र उहाँले चाहिँ आजको हाम्रो प्रमुख अतिथिको भूमिका निर्वाह पनि गरिराख्नु भएको छ दीपक चामलिङज्यूलाई चाहिँ जो डिएन मिडियाका डिरेक्टर हुनुहुन्छ उहाँलाई आफ्नो दुई चार शब्द दिनको लागि अनुरोध गर्न चाहन्छु एउटा असल पुस्तकमा ठुलो ब्याङ्कमा भन्दा बढी सम्पत्ति लुकेको हुन्छ नमस्कार यहाँहरूलाई हृदयदेखि नै अभिवादन व्यक्त गर्न चाहन्छु विशेष गरेर विजयजीलाई स्पेसल धन्यवाद दिन चाहन्छु कहिलेकाहीँ हामी यो आसन र भाषण जुन किसिमको समय हामी त्यसमा बढी व्यतीत गर्छौँ म यसमा विश्वास गर्दिनँ र यो आसन ग्रहण र भाषणमा धेरै हाम्रो समयहरू बितिरहेको हुन्छ स्पेसली हामी तल बस्ने या माथि बस्ने हामी सबै समान हो त्यस कारणले गर्दाखेरि मलाई यो तल र माथि पनि मन पर्दैन हामी सबै एक समान हौँ र स्पेसली अब विजयजी त मेरो ससुराली पढ्नु भइहाल्यो ससुरालीजीलाई म छड्के सलाम गर्न चाहन्छु र विशेष गरेर अहिले हामीले भन्नु पर्ने कुरा चाहिँ के हो भने जसरी विजयजीले यो अत्यन्त महत्त्वपूर्ण कुरालाई चाहिँ उठान गर्नुभएको छ जति पनि अहिले होइन मेरो छोराछोरी राम्रो पढ्यो अथवा उहाँको छोराछोरी राम्रो पढ्यो होला हामी अलिकति राम्रो ठाउँमा बस्यो होला हामी पढिरहेछन् तर लाखौँ बच्चाहरू अहिले स्कुलबाट वञ्चित भइराखेका छन् सरकारी विद्यालयहरू बन्द छन् कति ठाउँमा हामी गाउँमा जानुपर्छ विद्यालयहरू बन्द गर्ने के गर्ने भनेर छलफल पो भइरहेको हुन्छ कि अब ती बालबच्चाहरूको भविष्य यति डामाडोल छ यति कठिन परिस्थितिबाट गुज्रिराखेका छन् पहिला हामी होइन गाउँघरतिर हामीले पढ्दाखेरि अथवा गाउँमा हामी म पनि खोटाङमा जन्मिएको त्यतिखेर पढ्दाखेरि हामीमा एक किसिमको लगन थियो एक किसिमको केही गरौँ भन्ने चाहना थियो तर अहिले त त्यो स्कुलहरू पनि बन्द भएर अब त्यो होइन सदरमुकाममा एउटा बोर्डिङ स्कुल छ त्यहाँ जान पाए पाएँ नत्र भनेदेखि अहिले एकदम छिल्लबिल्ल अवस्थामा छ त्यो भएकोले गर्दाखेरि अहिले विजयजीले यो जुन कामको प्रारम्भ गर्नुभएको छ यसले चाहिँ अत्यन्त राम्रो टेवा पुर्याउँछ भन्ने मलाई महसुस भइराखेको छ अर्को महत्त्वपूर्ण कुरा के हो भने यो पाठ्य सामग्रीहरू होइन यो किताबका कुराहरू भए यी कापीहरूका कुराहरू भए कापी कलमका कुराहरू भए हामी अलिकति राजधानीभन्दा अलिकति होइन पश्चिमतिर जाउँ अलिकति दुर्गम गाउँहरूतिर पुगौँ अब उनीहरूको लागि हामीले के गर्ने त यसले ठुलो यो ठुलो प्रश्न चिन्ह खडा हुन्छ कि अब उनीहरूको लागि हामीले के गर्न सक्छौँ त कसरी चाहिँ उनीहरूलाई हामीले माथि उकास्ने होला यो बडो बडो ठुलो क्वेसन मार्क मेरो मनमा थियो विशेषले अब लत्ता कपडाहरू पुर्याइरहनु भएको थियो अनि त्यतिकै बेला त्यो राम्रो काम भइरहेको थियो
यतिकै बेला उहाँले यो होइन बुक ब्याङ्क स्थापना गरेर यसलाई चाहिँ राजधानी मात्र नभएर दुर्गम ठाउँमा पुर्याउनु पर्छ दाइ भन्ने कुरा उहाँले गर्नु बित्तिकै यो एकदम राम्रो प्रसङ्ग हो। अब यो एउटा उहाँले सुरुवात गर्नु बित्तिकै यसले मेरो तर्फबाट मैले के गर्न सक्छु भनेर मैले सोचिरहेको थिएँ। लगभग क्यान्सर पीडित किडनी फेलियर यस्ता विभिन्न किसिमका नयाँ नयाँ एप्लास्टिक एनिमिया जस्ता रोगहरूको लागि 30 करोडभन्दा बढी करप्सन भइसक्यो मेरो तर्फबाट। तर मलाई लागिरहेको छ यो शिक्षाको क्षेत्रमा केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरह्यो। त्यो भएकोले गर्दाखेरि विजयजीले यो प्रारम्भ गरे गर्नुभएको एकदमै राम्रो छ। अत्यन्त महत्त्वपूर्ण कुरा तपाईँले उठान गर्नुभएको छ। र अब हामीले जस्तो अब यो कापी कलम पुर्याइरहँदाखेरि मेरो सल्लाह चाहिँ जस्तो गाउँ गाउँमा चाहिँ हामीले अत्यन्त राम्रो शिक्षा प्रदान गर्नको लागि प्रत्येक सरकारी स्कुलहरूमा तपाईँले व्यक्तिगत रूपमा अक्षय कोषको लागि च्यालेन्ज गर्न सक्नुहुन्छ। होइन दानवीरहरू प्रशस्त मात्रामा छन् अक्षय कोष खडा गर्ने, अनि त्यसपछि त्यो अक्षय कोषबाट जस्तो एउटा स्कुलमा तपाईँ कापी कलम लिएर जाँदाखेरि अथवा कापी कलमहरू यो जुन बुकहरू छन् यी बुकहरू तपाईँले प्रदान गरिरहँदाखेरि जो कोहीले त्यहाँ 50 लाखको अक्षय कोष खडा गरिदिन सक्नुहुन्छ च्यालेन्ज गरौँ समय 1 करोडको हामी अक्षय कोष खडा गरेर राम्रो किसिमको शिक्षकहरूको व्यवस्थापन गर्नको लागि त्यो गर्न सकिन्छ। होइन धेरै व्यक्तिहरू अहिले कहाँ गरौँ सेवा भनेर सोचिराखेका छन्। तर यो दुर्गम दुर्गम ठाउँमा पुगेर चाहिँ अलिकति त्यहाँ राजधानीमा आइपुग्यो भने राजधानीमा सेवा गर्न अथवा मानिसहरू जो कोही सक्छन् तर ती ठाउँ ठाउँमा पुगेर गर्नको लागि चाहिँ गाह्रो भइरहेको अवस्थामा विजयजीले जुन ठाउँमा गएर आफै त्यहाँ सहभागी भएर गरिरहनु भएको छ त्यो ज्यादै राम्रो कुरा हो। र विजयजी अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो होइन जस्तो यो किताबहरू यो कापीहरू यो जति पनि किताब कापीहरू छन् यो एउटा बहाना हो तर हामीले त्यो ठाउँमा पुगेर एउटा राम्रो शिक्षकको लागि एउटा राम्रो होइन त्यहाँ पठन पाठनमा विद्यार्थीहरू लागिरहेका छन् उनीहरूलाई आकर्षित गर्नको लागि अथवा उनीहरूलाई त्यहाँ हामीले के गर्न सक्छौँ त्यो ठ्याक्क तपाईँ त्यहाँ पुगिसकेपछि जस्तो तपाईँ योचोटि पुग्नुभयो होइन 20 रुपियाँको कारणले तपाईँमा यो आइडिया फुर्यो होइन उसले 20 रुपियाँ पायो भने पाएकोमा ऊ कापी किन्न दौडिँदै गइरहेको थियो भन्ने कुराले तपाईँलाई हिट गर्यो होइन त्यसपछि तपाईँले अब यो सुरुवात गर्नुभयो भनेपछि त्यहाँ धेरै किसिमका प्रब्लमहरू छन्। त्यसमा चाहिँ हामीले डोनरहरूलाई जस्तो अब जति पनि व्यक्तिहरू अहिले देश विदेशमा केही पुगेर केही दुर्गम ठाउँको लागि केही गर्न सकिन्छ केही गरौँ भन्ने चाहना भएका व्यक्तिहरू हजारौँको सङ्ख्यामा छन् उनीहरूलाई हामीले त्यो ठाउँबाट नै अत्यन्त महत्त्वपूर्ण म्यासेजहरू दिन सकिन्छ। र त्यो अनुसार हामी ठाउँ ठाउँमा पुग्दाखेरि यी पुस्तक वितरणहरू गरिरहँदाखेरि लाइब्रेरीका कुराहरू आइसक्यो होइन त्यो लाइब्रेरी जस्तो यो एउटा किताब होइन हजारौँको किताब छ एउटा किताब होइन यहाँ बोर्डिङमा पढ्नेहरूको हामीले 800-900 500-600 किन्नुपर्ने पुस्तकहरू छन् यी पुस्तकहरू उनीहरूले कहिले देख्न पाएका हुँदैनन् होइन यी पुस्तकहरू यहाँ कबाडीमा बेचिराखेका हुन्छन् होइन अघि उहाँ सरले भन्दै हुनुहुन्थ्यो भनेपछि यी पुस्तकहरूलाई हामीले कलेक्सन गरेर त्यो ठाउँमा पुगेर एउटा त्यस्तो किसिमको चेतनाको सन्देश हामीले प्रवाह गर्न सक्छौँ कि राज्यले एउटा स्थापना गरिएको अथवा राज्यद्वारा स्थापित त्यो स्कुलहरूमा अब हामीले कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने त अब ती ठाउँहरूमा हाम्रा बालबच्चाहरू हाम्रा छोराछोरीहरू हामी त बल्ल तल्ल पढेर आयौँ भने जस्तो उहाँ धनी है धनुजी उहाँ बाजुराबाट पढेर यहाँ उहाँ भन्दै हुनुहुन्थ्यो पहिलो म ब्याचलर्स गर्ने व्यक्ति भन्दै हुनुहुन्थ्यो भनेपछि अब उहाँको ठाउँमा ती ठाउँहरूमा कति हजारौँको सङ्ख्यामा बालबच्चाहरू छन् ती बालबच्चाहरूका निमित्त चाहिँ हामीले केही गर्नुपर्छ र यो यहाँबाट सुरुवात गर्नुभएको छ विजयजीले काठमाडौँबाट सुरुवात गर्नुभएको छ र यो पक्कै पनि अत्यन्त राम्रो तरिकाबाट यो पुरा हुनेछ। र अर्को महत्त्वपूर्ण कुरा हामीले हाम्रो जीवनमा ठुला ठुला क्रान्ति अथवा ठुला ठुला परिवर्तन ल्याउनु छ भनेदेखि शिक्षाको क्रान्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्रान्ति हो। र अर्को कुरा तपाईँ र हामी अलिकति यो सहर छोडेर अथवा अलिकति हामी यो अलिकति विकसित हाम्रो जुन जुन सहरहरू छ त्यो सहर छोडेर अलिकति गाउँमा जाँदाखेरि हामीलाई पोल्ने अथवा हामीलाई एकदमै मन दुख्ने हामीलाई पीडा हुने विषय भनेकै शिक्षाको विषय छ। त्यो भएकोले गर्दाखेरि यो विषयमा चाहिँ यो ज्यादै गहन ज्यादै नै पीडा दिने ज्यादै नै दुःख लाग्ने विषय चाहिँ मलाई पनि यही नै हो। त्यो भएकोले गर्दाखेरि मेरो तर्फबाट र मिडियाको तर्फबाट मैले गर्नुपर्ने जिम्मेवारी र मैले गर्नुपर्ने आह्वान मैले गर्नुपर्ने सबै कुराहरू म गर्नको लागि एकदम इच्छुक छु र यसमा म तयारी पनि छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा आजको यो दिनमा आजको यो घडीमा तपाईँले बुझ्नु पर्ने हाम्रो जति पनि हाम्रो समुदायहरू छन् दलित समुदाय भनौँ हाम्रो जनजातिको समुदाय भनौँ
सबैभन्दा पछाडि सबैभन्दा तल चाहिँ शिक्षामा चाहिँ सबैभन्दा तल हामी नै परिराखेका छौँ। अब शिक्षाको जब ज्योति बल्छ, जब शिक्षाको हामीले दियो बाल्न सक्छौँ, हामी आफसे आफ यो समाजसँग हामीले होइन लडाइँ गर्नु पर्दैन, हामी आफै सचेत बन्न सक्छौँ, हामी आफै शिक्षित बन्न सक्छौँ र आफै हामीले यो राज्यको स्थानमा महत्त्वपूर्ण स्थानमा हाम्रो ठाउँ हुनसक्छ। र एकजना हाम्रो डिएसपी दाई हुनुहुन्छ, गोपाल दाई, उहाँको एकजना क्षेत्रीय समुदायको मान्छेले उहाँको बुवालाई मारिदिनु भएछ र उहाँ भूतपूर्व डिएसपी हो अनि उहाँले एउटा सङ्कल्प गर्नुभएछ कि अब आउने दिनहरूमा मेरो छोरा चाहिँ छोराछोरीहरू चाहिँ प्रत्येकलाई म शिक्षाबाट चाहिँ धेरै माथि पुर्याउँछु भनेर उहाँले सङ्कल्प गरे अनुसार उहाँले चाहिँ अहिले आफ्नो तिनजना सन्तानलाई चाहिँ तिनैजनालाई चाहिँ डक्टर बनाउनु भएको छ र उहाँको घर चाहिँ अहिले यहीँ भक्तपुरमा बस्नुहुन्छ। उहाँ यो कोकाकोला पेप्सी कोलादेखि पछाडिपट्टि र स्पेसली हामीले शिक्षा लिनुपर्ने कुरा र हामीले त्यो ठाउँमा पुर्याउनु पर्ने कुरा चाहिँ जस्तो हामीले त्यो ठाउँमा पुग्छौँ यो किताब कापी पुगेर बोकेर पुग्दाखेरि हामीले शिक्षाको लेभलमा चाहिँ हाम्रा मान्छेहरूलाई पुर्याउन जरुरी छ, माथिल्लो लेभलमा पुर्याउन जरुरी छ। यदि हामीले त्यो ठाउँमा पुर्याउन सकेनौँ भनेदेखि भनिन्छ नि हामी वीर छौँ, बहादुर छौँ, तर बुद्ध छौँ, होइन कसरी भनेको थियो। तथापि हामी वीर र बहादुर भएर राज्यलाई हामीले होइन एक किसिमको च्यालेन्ज गरौँला, चुनौती दिउँला, तर हामीसँग शिक्षाको त्यो जुन हतियार हो नि, त्यो सबभन्दा धारिलो हतियार हो नि, त्यो शिक्षाको धारिलो हतियारबाट नै हामीले प्रारम्भ गर्नुपर्ने हुन्छ। र विजयजीले साह्रै राम्रो कामको प्रारम्भ गर्नुभएको छ, म साह्रै आभारी छु, ज्यादै खुसी छु। तर समाजसेवा गरिरहँदाखेरि अथवा यी सत्कर्म गरिरहँदाखेरि च्यालेन्जिङका पाटाहरू, चुनौतीका पाटाहरू धेरै भोकै बस्नुपर्ने स्थितिहरू आउँछन्, नाङ्गै हिँड्नुपर्ने, खाली खुट्टा हिँड्नुपर्ने अवस्थाहरू आउँछन्। त्यसबाट तपाईँ कहिले पनि पछाडि नहट्नुहोला, काम गर्दै अगाडि बढ्नुहोला। साह्रै राम्रो कामको प्रारम्भ गर्नुभएको छ र होइन कसैले फुड ब्याङ्क स्थापना गरेर गरिरहेछन्, साथीहरूले कति राम्रो काम गरिरहेछ, होइन तपाईँले होइन क्लोथ ब्याङ्क गरेर तपाईँले विभिन्न ठाउँ पुग्नुभयो। अझ यो चाहिँ सबैभन्दा प्रभावकारी र गर्नै पर्ने कुरा चाहिँ यो हो। र शिक्षामा च्यालेन्ज धेरै दानीहरू छन् यो संसारमा, दानवीरहरू दिन्छन्, दिएकामा दुःख मान्दैनन्, पाउने आशा पनि राख्दैनन्, र यी दानीहरू संसारमा दिइ नै रहन्छन् र ती व्यक्तिहरूसँग तपाईँको हजारौँ व्यक्तिहरूसँग तपाईँको कनेक्सन हुनेछ र तपाईँले कहिल्यै पनि नरित्ने तरिकाले यो सेवालाई निरन्तरता दिइसक्नु दिइरहनु नै छ भन्ने कुरामा मलाई विश्वास छ। यसमा हाम्रो तर्फबाट र मैले गर्नुपर्ने जिम्मेवारीका कुराहरू, मैले मिडियाको तर्फबाट गर्नुपर्ने कुराहरू म सधैँ नै तत्पर छु, कसरी कुन तरिकाले अगाडि बढ्न सक्छौँ, यो कार्यक्रममा मात्र नभएर हामी अनौपचारिक रूपमा यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि म तपाईँसँग सधैँ सहकार्य गर्नेछु। र स्पेसली विशेष विशेष गरेर सबैलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। सबै मेरो सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, सबै व्यक्तिहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अहिलेलाई पनि विजयजीलाई अग्रिम शुभकामना व्यक्त गर्दै यो कापी अनि यो जसले डोनेसन गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। जसले यो हल उपलब्ध गराउनु भएको छ उहाँहरूको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र विशेष विशेष गरेर कार्यक्रम सञ्चालकका बहिनीलाई पनि म विशेष आभार प्रकट गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद दिन चाहन्छु। एकदमै आफ्ना कुराहरू र भइरहेका कामहरूको बारेमा विस्तृत रूपमा जानकारी दिनुभयो र कुराहरू व्यक्त गरिसक्नु भएको छ। डिएन मिडियाका डिरेक्टर, समाजसेवी व्यक्तित्व दीपक चामलिङजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो मन्तव्यको कार्यक्रम चाहिँ लगभग समापन भइसकेको छ, सकिसकेको छ। अब भने हामी यो कपि किताब हामीसँग जति पनि शैक्षिक सामग्रीहरू उपलब्ध छौँ हामी त्यो वितरण सँगसँगै कार्यमा लाने प्रोग्रामलाई चाहिँ अगाडि बढाउन चाहन्छु र मन्तव्यको क्रम कार्यक्रमलाई चाहिँ म यहाँ स्थगित गर्न चाहन्छु। धन्यवाद। बाटो चाहिँ जुन आज हामीले सूचित सामग्री वितरण कार्यक्रम राखिरहेका छौँ र आजको हाम्रो प्रमुख अतिथि चाहिँ हुनुहुन्छ दीपक चामलिङ हुनुहुन्छ, जो डिएन मिडियाका डिरेक्टर अनि समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँबाट चाहिँ हामी यो सूचित सामग्री वितरण गर्नुभन्दा पहिले चाहिँ उहाँबाट चाहिँ यस कार्यक्रमको उद्घाटन गर्न चाहन्छु। दीपक चामलिङजी कृपया गर्नुहोला, सबैले तालीमा।
शिक्षा नै सबैभन्दा ठुलो कुरा हो। हामीले जिउन सिक्नु को मुख्य आधार नै शिक्षा हो। हामीले जसरी सिकिरहेका छौँ गरिरहेका छौँ र जति पनि विपन्न वर्गहरू जो पनि पिछडिएको वर्गहरूमा जो शिक्षाको कमी छ हामीले जिन्दगी भोगाइमा जिन्दगी जसरी जिउने तरिकाहरू सिकिरहेका हुन्छौँ त्यसमा शिक्षा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले हरेक कुराहरूलाई राम्ररी कसरी लिएर हुन्छौँ सकारात्मक र नकारात्मक कुराहरू भन्ने कुरा हुन्छ। नकारात्मक कुराहरू पनि हामी सिकिरहेका छौँ जुन जिउने तरिकामा जिउने एउटा कलामा र सकारात्मक कुरा भनेको हामीले समाजमा कसरी आफू आफ्नो तर्फबाट सहयोग गरिरहेका हुन्छौँ कसरी सहयोग गर्नुपर्छ र हामीले सहयोग गरेका कुराहरू कहाँ गइरहेको छ। तपाईँहरूले सहयोग त अवश्य पनि गर्नुहुन्छ तर भने तपाईँहरूले कहाँ सहयोग गर्नुभएको छ कसलाई सहयोग गर्नुभएको छ कस्तो मान्छेसँग चाहिँ हामीले तपाईँहरूले सहयोग गरेका कुराहरू पुगिरहेका छन् भन्ने कुराहरू पनि तपाईँको मनमा जिज्ञासा लाग्न सक्छ र सहयोग गर्नुहुने जुन डोनरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी सहयोग गर्ने होला कहाँसम्म पुग्छ होला जस्तो जिज्ञासा लाग्छ भने पनि तपाईँहरूलाई हामीले ती सम्पूर्ण कुरोहरू पनि देखाउनेछौँ। आज भने बालाजुमा चाहिँ बालाजुमा चाहिँ हामी जुन शैक्षिक सामग्री वितरण गर्ने जो आज उद्घाटन सँगसँगै उहाँलाई वितरण गर्ने कार्यक्रम राखेका छौँ र हाम्रो प्रमुख अतिथि दीपक चामलिङ सँगसँगै डिएन मिडियाका डिरेक्टर हुनुहुन्छ अनि त्यसै गरी चाहिँ विजय घिमिरे संस्था प्रतिष्ठान नेपालका अध्यक्ष हुनुहुन्छ विजय घिमिरेज्यू अनि त्यसै गरी आजका हाम्रा अतिथि हुनुहुन्छ कर्णबहादुर विश्वकर्मा समाजसेवी सँगसँगै नेपाल दलित सङ्घका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ अनि त्यसै गरी प्रेम विश्वकर्मा हुनुहुन्छ समाजसेवी व्यक्तित्व हुनुहुन्छ अनि त्यसै गरी हुनुहुन्छ हाम्रो देवन खतराज घटराज संस्थाका उपाध्यक्ष सँगसँगै सुनसा आदि व्यवसायका सेवा समिति पनि हुनुहुन्छ सँगसँगै धेरै उपस्थित हुनुहुन्छ अनि धनु विश्वकर्मा आजी पनि हुनुहुन्छ जो समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ सीता रसाले हुनुहुन्छ वरिष्ठ यस संस्था विजय घिमिरे संस्था नेपालका वरिष्ठ सदस्य पनि हुनुहुन्छ सँगसँगै नरपुर शेर्पाजी पनि हुनुहुन्छ जो जो उपस्थित हुनुहुन्छ सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र यो वितरण कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि दीपक चामलिङजीलाई चाहिँ रोक्न चाहे र लिनको लागि चाहिँ धनु विश्वकर्माजीलाई चाहिँ रोक्न चाहे अरूको लागि रोक्न चाहे जसरी सम्भव हुन्छ त्यसरी चाहिँ हाम्रो आजका हुनुहुन्छ एकदमै पनि उहाँले धेरै समाजसेवी गरिराख्नु भएको छ र धनु विश्वकर्माजीले यस 1000 विषयमालाई हामीले बाजुरामा बाजुरामा वितरण गरिरहेका छौँ र जतिसम्म सम्भव छ उहाँले चाहिँ यी शैक्षिक सामग्रीहरू चाहिँ जति दुःखी हुनुहुन्छ जति अशिक्षित हुनुहुन्छ उहाँ शिक्षा पाउनको लागि शिक्षाको भोको हुनुहुन्छ उहाँलाई प्रदान गरिदिनुहुन्छ भने जति पनि बुकहरू छन् कृपया सम्पूर्णले चाहिँ दिनुहोला भन्न चाहन्छु सबै जिल्लामा यसरी नै हामी लागि पर्नेछौँ उहाँले चाहिँ सकेसम्म मार्क्स पुगिनु भयो भने चाहिँ सजिलो हुन्छ तपाईँलाई शिक्षा जति पनि हाम्रो यो समा यो संस्थाले गरिरहेको छ संस्था मात्रै होइन कि हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ डोनरहरू हुनुहुन्छ जसले हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ र यस हामीले जुन अभियान थालिरहेका छौँ यो अभियानमा हातमा हात साथमा साथ मिलाएर सहयोग गरिराख्नु भएको छ र जति सम्भव भएसम्म यहाँ जति पनि उपस्थित हुनुहुन्छ र उपस्थित नहुनु भएकोलाई पनि हामी सम्झिरहेका छौँ र उहाँहरूको सहयोग हामी अझै पनि माग्छौँ उहाँहरूले अझै पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्न चाहन्छु। यो शैक्षिक सामग्री चाहिँ हामी अहिले बाजुरामा वितरण गरिरहेका छौँ र अन्य धेरै संस्थाहरू अन्य धेरै ठाउँहरूमा दुर्गम त्यस्तो ठाउँहरूमा जहाँ समस्या छ त्यो समस्याको समाधान गर्ने हामी एउटा सुरुवात मात्रै गरिरहेका छौँ। यो अभियानमा तपाईँहरूले पनि आफ्नो ठाउँमा रहेर साथ दिनुहोला भन्न चाहन्छु र यति भन्दै हाम्रो आजको यस कार्यक्रम समापन भएको प्रसार गर्न चाहन्छु। धन्यवाद। theyachannel.com